नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। धादिङ जिल्लाको पीडा गाविसमा बाल भेला सम्पन्न भएको छ। 2073 पौष 1 गते पीडा गाविसमा बाल भेला सम्पन्न भएको थियो। गाउँ बाल सञ्जालका पदाधिकारी तथा गाविसमा भएका विद्यालय स्तरीय र समुदाय स्तरीय बाल क्लबका पदाधिकारीहरू गाविसलाई बाल मैत्री बनाई बाल अधिकार सुनिश्चित गर्न लागि परेका छन्। बाल भेलामा सहभागी बाल बालिकाहरूले पीडा गाविसलाई बाल मैत्री बनाउन आफूहरूले सक्दो पहल गर्ने पनि बताएका थिए। सरकारको बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 र कार्यान्वयन कार्यविधि 2068 को रणनीतिक योजना अनुसार धादिङ जिल्लालाई पनि बालमैत्री जिल्ला बनाउनका लागि सरकारी एवं विभिन्न गैर सरकारी संस्थाहरू लागिरहेका छन्। बालमैत्री स्थानीय शासन गाउँ समिति गाविसलाई बालमैत्री बनाउन लागि परेको छ। गाविसका विद्यालयहरूमा बाल क्लब र गाविस स्तरीय बाल सञ्जाल समेत गठन गरिएको छ। पीडा गाउँ विकास समितिमा गाविस स्तरीय बाल सञ्जाल गठन भइसकेको छ। बाल क्लब र सञ्जाल गठन भएपछि बाल बालिकाहरू साङ्गठनिक रूपमा अगाडि बढ्दै विद्यालय र समुदायमा समेत बाल क्लब गठन गरी बाल बालिकाहरूको हक अधिकार सुनिश्चित गर्न लागि परेका छन्, जसका कारण बाल बालिकाहरू पठन पाठनदेखि अन्य बाल बालिकाहरूसँग सम्बन्धित अतिरिक्त क्रियाकलापमा समेत उल्लेखनीय रूपमा सहभागी हुने गरेको बताउँछन्। यसले उनीहरूको व्यक्तित्व विकासमा ठूलो टेवा पुगेको भनाइ छ। बाल बालिकाको योजना छनौट गर्नका लागि धादिङको पीडा गाविसमा हालै बाल भेला सम्पन्न भएको छ। दक्षिणी धादिङको विकट पीडा गाविसमा चेपाङ, तामाङ र दलित समुदायका बासिन्दाहरूको बसोबास रहेको छ। पीडा गाविसमा भएको बाल भेलामा बाल बालिकाहरूलाई अभिमुखीकरण गर्नका लागि बाल बालिकाहरूसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूको आयोजना पनि गरिएको थियो। यसै क्रममा गाविसभरका सबै विद्यालयका बाल सञ्जाल र क्लबहरूमा सहभागी बाल बालिकाहरूका साथै गाविसमा रहेका बाल क्लब र सञ्जालका प्रतिनिधि लगायत अभिभावक, राजनीतिक दलका प्रतिनिधि लगायत गाविसका सचिवको समेत उपस्थितिमा बाल भेला सम्पन्न भएको थियो। सो बाल भेलाले गाविसबाट बाल बालिकाको क्षेत्रमा छुट्याइने बजेटको दुरुपयोग हुन नदी सो रकम बाल बालिकाकै क्षेत्रमा खर्च गर्ने प्रतिबद्धता समेत राजनीतिक दलका प्रतिनिधिहरूले व्यक्त गरेका थिए। बाल भेलामा बाल बालिकाहरूले आफ्नो योजना कसरी छनौट गर्ने, आफूलाई मनपर्ने र मन नपर्ने कुराहरूलाई कसरी ल्याउने, त्यस्ता कुराको छनौट कसरी गर्ने, योजना कसरी बनाउने लगायतका कुराहरूलाई सैद्धान्तिक र व्यवहारिक रूपमा सिकाइएको थियो। सो कार्यक्रममा बाल भेला गर्दा अप्नाउनु पर्ने चारवटा टुल्सको प्रयोग गरी बाल बालिकाहरूले भोग्नु परेका समस्या, बाल बालिकाहरूका योजना, उनीहरूका आवश्यकता लगायतका कुराहरूको समेत छनौट गरिएको थियो। गाविसमा बाल सञ्जाल र विद्यालयहरूमा बाल क्लब गठनपछि गाविसका बस्तीहरूमा परिवर्तन आउन थालेको बाल बालिकाहरूको भनाइ छ। पीडा गाविसमा कार्यरत बाल क्लब र सञ्जाल पूर्ण रूपमा समावेशी भएको बाल बालिकाहरूको भनाइ रहेको छ। बाल क्लब र बाल सञ्जालले बाल बालिकाहरूको नेतृत्व विकास, क्षमता विकास र अनुशासनमा महत्त्वपूर्ण सहयोग पुगेको बताएका छन्। यसै गरी समुदायमा र विद्यालयमा बाल क्लब गठन भएपछि त्यहाँका बाल बालिकाहरू गाविसले बाल बालिका सम्बन्धी हुने विभिन्न विकासका कार्यक्रम लगायत योजना तर्जुमा गोष्ठीमा सहभागी हुने र बाल बालिकाहरूको क्षेत्रमा गर्नुपर्ने उपयोगी कामका बारेमा छलफल चलाई बाल बालिकाको क्षेत्रमा बजेट विनियोजनमा समेत दबाब दिने गरेको पीडा गाविसका सचिवको भनाइ छ। पीडा गाउँ विकास समितिमा जुन निर्देशका बमोजिम छुट्याउनु पर्ने बाल बालिकाको लागि कम्तीमा 10% बजेट, कुल पुँजीगत बजेटको 10% चाहिँ हामीले नियमअनुसारै विनियोजन गर्ने गरेका छौँ र त्यसबाट चाहिँ हामीले जुन चाहिँ बालबालिका लक्षित विभिन्न बालबालिकाहरूको भेलाबाट आएका चाहिँ योजना तथा कार्यक्रमहरूमा खर्च भएको छ, त्यसमा विशेष गरेर
गाउँ विकास समिति भित्र रहेका चाहिँ विभिन्न विद्यालयमा गठन भएका बाल क्लबको सिफारिसमा चाहिँ त्यस विद्यालयमा चाहिँ भएका समस्याहरू खेलकुद मैदान खेलकुद सामग्री त्यसपछि गएर कुनै विद्यालयमा चाहिँ जुन बालमैत्री शौचालय त्यसै गरेर पुस्तकालयका चाहिँ सामग्रीहरू खरिद गरेर चाहिँ हामीले वितरण गर्ने गरेका छौँ। बाल क्लबमा सहभागी बाल बालिकाहरूको क्षमता विकासका लागि गैर सरकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको पाइएको छ। बाल बालिकाहरूको क्षमता विकासका लागि बाल बालिकाहरूले तालिम दिने बाल बालिकाहरूसँग सम्बन्धित रहेर आयोजना गरिने अन्तर्क्रिया कार्यक्रम गोष्ठी लगायतका कार्यक्रमहरूमा सहभागिता गराउने गरेको पाइएको छ। बाल क्लब र बाल सञ्जालमा लागेपछि बाल बालिकाहरू आफूमा धेरै परिवर्तन आएको बताउँदै सामाजिक स्रोत परिचालनमा समेत आफूहरूको भूमिका महत्त्वपूर्ण भन्दै गाविसमा हुने हरेक प्रकारका क्रियाकलापहरूमा सहभागी हुने गरेको बताउँछन्। पीडा गाविसमा बाल सञ्जाल 2073 पुस 2 गते पुनर्गठन गरिएको थियो। पीडा गाविस र सृजनशील समाज नेपाल काभ्रेको विशेष पहलमा गाविसमा बाल सञ्जाल र बाल क्लब गठन तथा पुनर्गठन गरिएको थियो। पीडा गाविसमा पुनर्गठन भएको बाल सञ्जाल पूर्ण रूपमा समावेशी भएको गाविसको भनाइरहेको छ। बाल क्लब र सञ्जालमा लागेपछि बाल बालिकामा नेतृत्व क्षमताको विकास भएको बाल अधिकारको बारेमा जानकारी भएको बाल श्रम र बाल विवाह अन्त्य गर्नुपर्छ भन्ने भावनाको विकास हुनुको साथै बाल बालिकाहरूको सर्वपक्षीय विकासमा महत्त्वपूर्ण सहयोग पुगेको बाल क्लब र सञ्जालका पदाधिकारीहरू बताउँछन्। विभिन्न सडक नाटकहरू बाल सञ्जालले चाहिँ यो पीडा गाविसमा भएको क्लबहरूलाई चाहिँ एकमुष्ट रूपमा त्यहाँ भएको समस्याहरूलाई लिएर अनि समाजमा कस्ता कस्ता समस्याहरू रहेका छन् त्यसलाई चाहिँ पहिचान गरेर त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर त्यसको चाहिँ निराकरण गर्नको लागि समाजमा विभिन्न सडक नाटकहरू गर्ने र्यालीहरू गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको छ। प्रत्येक विद्यालयमा रहेको बाल बालिकाहरूको संयुक्त रूपमा नै बाल सञ्जाल गठन भएको त्यसमा प्रत्येक बाल क्लबबाट चाहिँ सामुदायिक वा विद्यालय स्तरबाट बाल क्लबबाट चाहिँ प्रतिनिधिहरू छानियो अनि त्यसै अनुसारबाट चाहिँ बाल सञ्जाल गठन गरेको। पीडा गाविसलाई खुल्ला दिशामुक्त गाविस र पूर्ण खोप गाविस घोषणा गर्न बाल क्लब र सञ्जालको महत्त्वपूर्ण भूमिका रहेको गाविसको भनाइरहेको छ। बाल सञ्जालमा आबद्ध भएपछि बाल क्लबहरूले सरसफाई खानेपानी विद्यालयमा नियमितता विद्यालयमा अतिरिक्त क्रियाकलाप लगायतका कार्यहरू गर्दै आएका छन्। पीडा गाविसमा बाल बालिकाको क्षेत्रमा छुट्याएको बजेट बाल बालिकाकै क्षेत्रमा खर्च गर्न गाविस स्तरीय समितिहरूमा बाल बालिकाको अनिवार्य सहभागिता गर्न हरेक संरचनालाई बालमैत्री बनाउन गाउँ बाल सञ्जालले पहल गर्ने जनाइएको छ। हाल पीडा गाविसमा विद्यालय व्यवस्थापन समिति स्वास्थ्य व्यवस्थापन समिति एकीकृत योजना तर्जुमा समिति र गाउँ परिषदमा बाल बालिकाहरूको प्रतिनिधित्व हुँदै आएको छ। गाविसले बाल बालिकाको लागि योजना गरेको रकम आगामी दिनदेखि बाल बालिकाले माग गरेको योजनाहरूमा मात्र खर्च गर्ने जनाइएको छ। नेपाल सरकारले स्थानीय विकास मन्त्रालयले 15% चाहिँ बाल लक्षित बाल बालिकाको चाहिँ क्षेत्रमा बजेट छुट्याएर स्थानीय बालमैत्री चाहिँ शासन लागू गर्ने बालमैत्री गाविस घोषणा गर्ने भन्ने जुन किसिमको एउटा अभियान चलाएको छ त्यसमा हामीले 15% बजेट छुट्याउन सक्यौँ भनेदेखि हामीलाई मन्त्रालयले पनि र जिल्ला विकासले पनि के आश्वासन दिएको छ भने जुन जुन गाविसले चाहिँ बालमैत्री चाहिँ गाविस घोषणा गर्ने भनेर 15% बजेट विनियोजन गर्नुहुन्छ त्यसको लागि जिल्ला विकासले पनि निश्चित रकम चाहिँ थप फेरि चाहिँ अनुदान सहयोग गर्ने भन्ने कुराहरूलाई हामीलाई आश्वासन प्राप्त भएको छ। त्यो हिसाबले म राजनीतिक दलहरूलाई पनि हामीले न्यूनतम त्यो निर्देशिकाले निर्धारण गरेको 10%को अलावा हामीले थप केही अरू पनि कार्यक्रम बनाएर चाहिँ 15% छुट्याउन सक्यो भने हाम्रो गाउँ विकास समितिको यो बाल चाहिँ बालिका लक्षित योजना कार्यक्रम सञ्चालन गर्नलाई अरू जिल्ला विकासबाट थप कार्यक्रमहरू पनि प्राप्त हुने अवस्था छ। योजनाहरू चाहिँ प्राथमिकरण गरेर परिषदसम्म पुर्याउने मात्रै थियो होइन। अब यसमा चाहिँ बाल भेलाको जिम्मेवारी त सबै सँग सम्बन्धितै हुन्छ। यो गाविससँग पनि प्रमुख सम्बन्धितै कार्यक्रम हो। हामीले चाहिँ बालमैत्री
गाविस घोषणा गर्नलाई चाहिँ अब बालमैत्री विद्यालय देखि लिएर बालबालिकाहरुको सबै आफ्नो बाँच्न पाउने खान पाउने पढ्न पाउने सबै उहाँहरुको अधिकारको संरक्षण भएको छ कि छैन भनेर पनि जानकारी लिनु आवश्यक हुन्छ हैन अनि यसमा चाहिँ हाम्रो गाविस चाहिँ अब राम्रोसँग अगाडि बढिरहेको छ अब यसलाई चाहिँ यदि भन्दै अब बालबालिकाहरुले चाहिँ आफ्ना योजनाहरूलाई चाहिँ एकदमै राम्रोसँग प्रस्तुत लिएर आउनुहुनेछ र हाम्रो गाविसले चाहिँ सम्बोधन गर्न सक्नेछ भन्ने चाहिँ मेरो अपेक्षा छ पीडा गाविसमा कार्यरत राजनीतिक दलका प्रतिनिधिहरू र स्थानीय बासिन्दा बालबालिकाहरूको हक अधिकार सुनिश्चित गरी गाविसलाई बालमैत्री बनाउन लागि परेका छन् बालबालिकाको क्षेत्रमा भन्नुपर्दा राज्यले नै स्पष्ट रूपमा चाहिँ बजेटको चाहिँ व्यवस्था गरेको छ त्यो चाहिँ पारदर्शी भयो कि भएन र त्यो चाहिँ बालबालिकाको क्षेत्रमा ठ्याक्कै लगानी भयो कि भएन भन्ने कुरा चाहिँ त्यो हामी चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ हेर्न चाहन्छौँ र बालबालिकाहरूलाई त्यस क्षेत्रमा उहाँहरूको चाहिँ आधिकारिक बजेटहरूलाई चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ लगानी गर्नको लागि मेरो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नेछ त्यो बालबालिकाको क्षेत्रको पैसालाई कतै पनि दायाँमा मोड्ने छैन किनभने हामीसँग यो वर्ष 83,00,000 को हाराहारीको पैसा छ तरपनि हामी 7-8,10% हिसाबले त्यति पैसा हामी बालबालिका क्षेत्रमा पठाउन सक्छौँ त्यो पैसालाई चाहिँ तपाईँहरूले ल्याउनु भएको योजनालाई हामीले यहाँ जिते प्राथमिकताकरण गरेर आउनु भएको छ त्यो योजनालाई परिसरसम्म राखेर पार्टीको तर्फबाट फुल्ली बालबालिका क्षेत्रको पैसालाई त्यही शीर्षमा खर्च गर्ने कुरामा नेकपा एमाले तपाईँहरूसँग सँगै छ विद्यालयको क्षेत्रमा हामी एकदम अत्याधिक रूपमा तपाईँहरूका पैसाहरूलाई दायाँ नगरीकरण पठाउने कुरामा हामी छौँ तर तपाईँहरूले के हो त के का लागि खर्च गर्ने हो उद्देश्य प्रश्न आउनु पऱ्यो गाउँ विकास समितिबाट हामी कुनै पनि कन्जुसन नभइकन त्यो 10% पैसा चाहिँ हामी विद्यालयको क्षेत्रमा पठाउनलाई त्यो परिसरबाट हामी किन्छौँ भेलामा गाउँ बाल सञ्जाल गाविसमा क्रियाशील बाल सञ्जाल र बाल क्लबका पदाधिकारीहरू गाविसका कर्मचारीहरू गाविसमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो हुम्ला जिल्लाको साबिकको बरगाउँ गाविस बालमैत्री घोषणा भएको छ बरगाउँमा आयोजित विशेष कार्यक्रममा तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जबेगुले बरगाउँ गाविसलाई बालमैत्री गाविस घोषणा गर्नुभएको थियो बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070 निर्दिष्ट गरेका तहगत खुड्किला सूचक र मापदण्डहरू पुरा गरेको हुँदा हुम्ला जिल्लाको बरगाउँ गाउँ विकास समितिलाई भव्य र गौरवमय समारोहको बीचमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय माननीय राज्य मन्त्री म श्री प्रसाद जबेगुबाट नेपालको चौथो तथा कर्णाली अञ्चलको पहिलो बाल मैत्री स्थानीय शासन युक्त गाविस घोषणा गर्दछु बरगाउँ गाविसले 2070-71 सालदेखि बाल मैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्न सुरु गरेको थियो सोही समयदेखि साबिक बरगाउँ गाविसले बालबालिकाका क्षेत्रमा 15% बजेट विनियोजन गरी बालबालिकाको क्षेत्रमा लगानी गर्न सुरु गरेको थियो साबिक बरगाउँ गाविसले गत अब 2071-72 15% रुपियाँ बजेट विनियोजन गरी बालबालिकाको क्षमता विकास बाल विकास केन्द्र व्यवस्थापन बाल विवाह न्यूनीकरणका लागि सडक नाटक बाल श्रम न्यूनीकरण बाल क्लब गठन पुनर्गठन बाल मैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण कार्यक्रम खोप केन्द्रको स्थापना लगायत विभिन्न जनचेतनामूलक कार्यहरू गरेको थियो बरगाउँ गाविसले अब 2073-74 बालबालिका लक्षित 15% बजेटलाई बढाएर 25% रकम विनियोजन गरी बाल मैत्री घोषणा कार्यमा खर्च गरेको थियो
529.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको साबिक बरगाउँ गाविसको कुल जनसङ्ख्या 1311 रहेको छ, जसमा महिला 601 र पुरुष 624 रहेका छन्। साबिक बरगाउँ गाविसमा बालमित्र स्थानीय शासन समिति, गाउँ परिषद, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, एकीकृत योजना तर्जुमा समिति र वडा नागरिक मञ्चमा बालबालिकाको सहभागिता सुनिश्चित गरिएको छ। बालबालिकाको क्षेत्रमा विनियोजन गरिएको रकमबाट साबिक बरगाउँ गाविसले वडा स्तरीय बालमैत्री स्थानीय शासन समिति गठन, बालमैत्री स्थानीय शासनको प्रबन्धन, खेलकुद सामग्री खरिद, बालमैत्री स्थानीय शासन सम्बन्धी विभिन्न क्रियाकलाप, बाल विवाह न्यूनीकरणका लागि अभियान सञ्चालन, बाल सञ्जालको अभिमुखीकरण, बालमैत्री स्थानीय शासन समितिलाई अभिमुखीकरण, विभिन्न जनचेतनामूलक कार्यक्रम लगायत बालबालिकाको क्षमता विकासको क्षेत्रमा बजेट खर्च गरेको थियो। जिल्ला समन्वय समिति हुम्लाले साबिक बरगाउँ गाविसलाई बालमैत्री बनाउन विशेष सहयोग पुर्याएको थियो। हुम्ला जिल्लाका विषयगत कार्यालयहरूले पनि बरगाउँलाई बालमैत्री बनाउन सहयोग पुर्याएका थिए। हुम्ला जिल्लामा क्रियाशील राजनैतिक दलका प्रतिनिधिहरूले पनि बाल बालिकाको हक अधिकार सुनिश्चित गरी बाल सहभागिताका लागि पहल गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालले बरगाउँलाई बालमैत्री बनाउन जिल्ला विकास समिति हुम्ला मार्फत आर्थिक, प्राविधिक तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराएको थियो। वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र, पारालिगल समिति, बाल संरक्षण सहजकर्ता, बालमैत्री स्थानीय शासन समिति तथा बालमैत्री सहजकर्ताहरूले पनि बालबालिकाको सहभागितालाई सुनिश्चित गरी वडा स्तरबाटै छनौट हुने योजनामा बालबालिकाका योजनाहरूलाई प्राथमिकता दिँदै गाविसलाई बालमैत्री घोषणाका लागि सहयोग पुर्याएका थिए। नेपाल सरकारले 2068 साल असार 21 गते बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 जारी गरेपछि स्थानीय निकायहरूले बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्न सुरु गरेका हुन्। हालसम्म नेपालमा साबिकका गाविसहरू नवलपरासी जिल्लाको प्रगतिनगर गाविस, मोरङ जिल्लाको तेतरिया गाविस, प्युठान जिल्लाको भिङ्री गाविस, बैतडी जिल्लाको सिद्धेश्वर गाविस, हुम्ला जिल्लाको बरगाउँ गाविस, कपिलवस्तु जिल्लाको निक्लिहवा गाविस, पाँचथर जिल्लाको सराङडाँडा गाविस, बाँके जिल्लाको टिटिहिरिया गाविस, सप्तरी जिल्लाको पिप्रा पश्चिम गाविस तथा दाङ जिल्लाका धर्ना र सौरियार गाविस बालमैत्री घोषणा भएका छन्। त्यसै गरी नगरपालिकातर्फ नवलपरासी जिल्लाको सुनवल नगरपालिका र मोरङ जिल्लाको विराटनगर उपमहानगरपालिका बालमैत्री घोषणा भइसकेका छन्। बालमैत्री स्थानीय शासनको विकास, विस्तार र प्रवर्धनका लागि विषयगत कार्यालयहरूबीच सहकार्य र समन्वय आवश्यक भएको सरकारवालाहरू बताउँछन्। आजका बालबालिका भविष्यका राष्ट्रका कर्णधार भएकाले बालबालिकाको हक अधिकारप्रति यस क्षेत्रमा कार्यरत सबै सरकारी एवं गैर सरकारी निकायहरूले सहकार्य गरेर काम गर्न सकेमा बालमैत्री स्थानीय शासनको अवधारणाले सार्थकता पाई नेपालमा बाल अधिकार सुनिश्चित हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार MDRC नेपाल, इमेल ठेगाना MDRC100@gmail.com, shivaregmi@gmail.com, मोबाइल नम्बर 9751007722, 9851188697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।